हामीलाई चाहिँ के सिकाइन्छ भन्दा मार्क्स जिन्दाबाद, लेनिन जिन्दाबाद, माओ जिन्दाबाद, गान्धी जिन्दाबाद, यो चाहिँ अन्धविश्वास हो, यो चाहिँ पाखण्ड हो, यो चाहिँ रूढिवाद हो, यसलाई उखाल्नुपर्छ, यसलाई चाहिँ भत्काउनुपर्छ, अनि मात्र हामी अगाडि बढ्न सक्छौँ। यदि यो भत्काउनु पर्ने चिज हुन्थ्यो भने संसारका सम्पन्न भनिएका देशमा उनीहरू आफ्ना विद्यार्थीहरूलाई किन यो कुरा सिकाउँदैछन्? त्यहाँका स्कलरहरू किन यो विषयमा अध्ययन गर्दैछन्? त्यहाँका युनिभर्सिटी एकजना होइन टिम बनाएर त्यसमाथि चाहिँ रिसर्च गरेर थ्योरी डेभलप गरिरहेको छ उनीहरूले। अस्ति भर्खर श्रीकृष्ण जन्माष्टमीको उपलक्ष्यमा अमेरिकाको डल्लास भन्ने चाहिँ ठाउँमा 2000 अमेरिकन विद्यार्थीहरूले 5 घण्टा लगाएर श्रीमद् भगवत गीताका 700 मन्त्र श्लोकहरूको उच्चारण गरे उनीहरूले। त्यो के आवश्यकता छ र उसलाई त्यहाँ चाहिँ श्रीमद् भगवत गीता उच्चारण गर्नलाई? इलेक्ट्रोन प्रोटोन न्युट्रोन भन्यो भने चाहिँ गजब भन्यो, वैज्ञानिक रहेछ, पढे लेखा रहेछ, विद्वान रहेछ भन्ने। ब्रह्मा विष्णु महेश्वर भन्ने रूढिवादी कहाँ के भन्यो भने फेरि कागती नेमल निम्बु ठगिनी छ। त्यहाँ पनि परमाणुको सिद्धान्तले के भन्यो भने यो संसार चाहिँ पिण्डै पिण्ड रहेछ, यो चलायमान रहेछ। कुन शक्तिले चलाइरहेछ त्यो हामी पत्ता लगाउँदैछौँ, त्यो निस्किनेदेखि। त्यस्तै अर्का अध्यक्ष टीकाराम पुरीज्यूलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। टिका लगाइदिन्छु, तपाईँ खाना लगाइदिनु। त्यस्तै गरी उपाध्यक्ष केदार थापाज्यूलाई अगाडि आइदिनु अनुरोध गर्दछु। यतै बसौँ, फोटो खिच्नुपर्छ। यतै बसौँ, उभियौँ न। त्यस्तै गरी केदार खड्काज्यूलाई अगाडि आइदिनु अनुरोध गर्दछु। प्रभु धन्यवाद छ। त्यस्तै गरी कोषाध्यक्ष सविता उहाँ पनि बाहिर हुनुहुनेछ। त्यस्तै गरी सदस्य साथी भरत केसीज्यूलाई अगाडि आइदिनु अनुरोध गर्छु। त्यस्तै गरी प्रहलाद केसीज्यूलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। शिवराम खड्काज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सचिवज्यू उठ्नु भएको थियो, खोइ सचिवज्यू बोल्नु। सचिवज्यू भोजराज खनालज्यू, मैले माफ गर्नु होला। अनिश बोगटीज्यूलाई अगाडि आइदिनु अनुरोध गर्दछु। त्यस्तै श्याम श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। तपाईँलाई विशेष बधाई छ है, त्यहाँबाट हटाएरै छोड्नु उहाँको ठुलो योगदान छ यसमा, सम्मान गर्नुपर्छ हाम्रो सबैले। अझै अलिअलि बाँकी छ क्या? अझै अलिअलि बाँकी छ क्या? त्यस्तै गरी राजन बुढा सुकीज्यूलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। सूचना दिन्छ। रविन्द्र खड्काज्यूलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। दिनेश खड्काज्यूलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। सबै यतै बसौँ, फोटो खिच्नुपर्छ। अब त्यहाँ आउनुहोस्। त्यस्तै गरी मोतीराम खड्काज्यूलाई अगाडि आइदिनु अनुरोध गर्दछु। त्यस्तै गरी प्रवीण खड्काज्यूले उहाँ पनि हुनुहुन्न है। हरिशरण खड्काज्यू, हरिहर खड्काज्यू, इन्द्र गिरिज्यू। ल अब हामी सबैजना गुरुको साथमा एउटा फोटो खिचौँ। त्यसपछि आज आउनुहोस्। यो नेपालको खाका तयार पार्नुको लागि मान्छेको चेतना भन्दा पनि ईश्वरको इच्छाले, देवी देवताको इच्छाले काम गरेको छ त्यहाँनिर। त्यसरी उहाँहरूको इच्छा अपेक्षा अनुसार यो भूगोल चाहिँ तयार भएको भनेर हामी भन्न सक्छौँ। त्यसै गरी अन्य तमाम चाहिँ कुराहरूलाई हामीले मध्यनजर गरेर हेऱ्यौँ भने जस्तो केही तीर्थस्थलहरू छन् जो केवल नेपालमा मात्र छन् र तिनको धार्मिक महत्त्व सबैभन्दा माथि छ। जस्तो श्री पशुपतिनाथ भनेको नेपालमा मात्रै हो, यो विश्वमा अन्त कहीँ पनि छैन। अहिले अन्त बनाए होला नि, तर वास्तविक जो चाहिँ भगवान् शिवको चाहिँ पशुपति स्वरूप हो, जुन शक्ति हो, त्यो भनेको यहाँनिर मात्रै हो। तपाईँले हालेको फ्याक्सको कागज यहीँ हाल्नुहुन्छ, यहीँ कागज निस्किन्छ, अमेरिका पुग्छ। तर अमेरिकामा फ्याक्सको कपी पुग्छ पुग्दैन? चाउने सूचना उहाँ पुग्छ पुग्दैन? विधि प्रक्रिया मिल्यो भने तपाईँले यहाँबाट हालेको भिडियो चाहिँ उताको मोबाइलमा पुग्छ, अमेरिका पुग्छ पुग्दैन? अनि के यो मोबाइलमा जोड्नु भएको छ यहाँ केही? कताबाट छिरेर भिडियो गएको त अमेरिका? कताबाट छिरेर अमेरिकामा पुगो भिडियो भन्नु न? यहाँ तार त केही जोड्या छैन नि, छ जोड्या मान्छे। पद्धति मिल्यो भने यो लोकको कुरा परलोकमा पुर्याउन सकिन्छ, तर सिस्टम हुन्छ। त्यो सिस्टम चाहिँ रिसर्च नगर्ने, अध्ययन नगर्ने, अनि भुतुङ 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 पढाएको छ। बाहुनले के पढ्यो त्यो दिनेले नि बुझाएको छैन, लिले नि बुझाएको छ, र यता पानी हाल भनेको छ, उता अक्षता हाल्नु छ, यता पिण्ड लडा भनेको छ। लडाइदिएपछि त कहाँ पुग्छ त? विश्वामित्र ऋषिले गायत्री मन्त्र प्राप्त गरेको भनेको यही तपाईँको यो चाहिँ
हाम्रो चाहिँ यो सिन्धुली त्यो कोशी नदीको किनारमा, वाल्मीकि ऋषिले रामायण लेखेको यही नारायणी नदीको किनारमा हो। त्यसै गरी के भन्छन् यो वेदव्यास ऋषिको त्यो वेदव्यासको त गुफा नै छ तनहुँको दमौलीमा, त्यहाँ उहाँले त्यहाँनिर चाहिँ महाभारत लगायतका चाहिँ शास्त्रहरू लेख्नुभएको भन्ने कुरो छ। र परशुराम ऋषि जन्मेको, यज्ञ गरेको, तप गरेको या आफ्नो जीवन व्यतीत गरेको भनेको हाम्रो डडेलधुराको जोगबुढा, त्यहाँ अहिले परशुराम धाम बल्ल बल्ल बन्दैछ त्यो महाकाली नदीको किनारमा। त्यस्ता तमाम क्षेत्रहरू छन् जुन क्षेत्रहरू चाहिँ कस्तो भन्दा हाम्रा चाहिँ ऋषिमुनिहरूसँग जोडिएको ज्ञान भूमि हो नि त नेपाल। त्यस कारणले अधिकांश ऋषिमुनिले आएर तपस्या गरेका छन्। देवघाटमा एकजना यो चाहिँ भागवतमा एकजना राजाको नाम आउँछ भरत भनेर, उहाँले चाहिँ आफ्नो राजपाट छोडेर यहाँ चाहिँ तपाईँको देवघाटमा आएर तपस्या गरेर राजाबाट उहाँ मुनि हुनुभयो क्या, भरत मुनि भनेर त्यसपछि उहाँको नाम रह्यो। उहाँले के भन्नु भने म भगवान्को पुत्र हुँ, हामी सबै भगवान्को पुत्र हौँ, सारासार यो चराचर जगतै भगवान्को सृष्टि हो, यहाँसम्म ठिक छ। त्यो कुरो तत्कालीन त्यहाँका स्थानीय परम्परा मान्नेहरूले स्वीकारेनन् र उहाँलाई सोलीमा झुन्याइदिए हो। अचानक झुन्याइदिए, नसोच्या पाराले उहाँ कुनै मुक्त भए, साधना गरेर समाधि ल्या त होइन। काँटी ठोकी ठोकी अब झुन्याएपछि के हुन्छ? एउटा राम्रै कुरो भनेको मान्छेलाई, समाज सुधार गर्न हिँडेको मान्छेलाई झुन्याइदिए। झुन्याइदिएपछि के हुन्छ हाम्रो गाउँतिर भन्दा, लडेर मर्ने, रुखले किचेर मर्ने, खोलाले मर्ने सबै हाम्रो के हुन्छ? आत्मा भड्किन्छ, काँचो वायु हुन्छ। त्यो हाम्रो गाउँठाउँमा सबैलाई थाहा छ नि, हाम्रै पुर्खाहरू पनि शरीरमा आएर बोलेको रेकर्ड छ, कामेको रेकर्ड छ, भनेको रेकर्ड छ। ती सबैलाई व्यवस्थापन गर्नलाई सनातन धर्म संस्कृतिमा एउटा के परम्परा छ? धामी झाँक्रीको परम्परा छ। हाम्रा धामी झाँक्रीहरूले भूत बोलाउँछन्, पिसाद बोलाउँछन्, वायु बोलाउँछन्, स्थानीय देवीदेवता बोलाउँछन्, ढ्याङ्ग्रो ठोक्छन्, नाच्छन्, तिनीहरूलाई खुवाउँछन्, पियाउँछन्, राख्छन्, तिनीहरूको स्वभाव र चरित्र अनुसारको व्यवस्थापन गर्छन्। ए होइन, यस्तो ठाउँलाई कसको इच्छा अपेक्षा अनुसार हामीले धर्मनिरपेक्ष बनायौँ, कसको स्वार्थ पुरा गर्नलाई धर्मनिरपेक्ष बनायौँ, त्यो गलतीलाई सुधार्ने कि नसुधार्ने, यी तमाम कुराहरू थाहा पाइसकेपछि आफ्नो सभ्यता जोगाउनलाई, आफ्नो पहिचान जोगाउनलाई, आफ्नो परम्परा जोगाउनलाई हामी नजागे भने, हामी सक्रिय भएनौँ भने, हामीले योगदान गरेनौँ भने कसले आएर गरिदिन्छ? हामी आज नेपाल सनातन धर्म संस्कृति सङ्गठनको वडा समिति गठनको प्रक्रियामा आज यहाँ भेट भएका छौँ। यहाँहरू यो सङ्गठनमा लाग्नुपर्छ, यो सङ्गठनलाई बचाउनुपर्छ भनेर जो जति उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नेपाल सनातन धर्म संस्कृति सङ्गठन, नेपाल भनेको हाम्रो देश जहाँ 125 थरी नेपाली बस्छौँ र 123 थरी भाषा बोल्छौँ। तर केही 5-7वटा भाषाहरू चाहिँ लोप हुँदैछ, किनभने हामीले आफ्नो स्वदेशी भाषाको संरक्षण गर्ने भन्दा पनि विदेशी भाषालाई स्वागत गरेका छौँ। तर जे भए पनि 123वटा भाषा यति सानो मुलुकमा पाइन्छ। 123 थरी भाषा हुनु भनेको 123 थरी खानपान छ, 123 थरी वेशभूषा छ, 123 थरी संस्कृति छ। त्यो समग्र भूभाग मेची महाकाली, धेरै नदी नाला हिमालहरू भएको यो पहाड तराई र हिमालले बनेको नेपाल, अगाडि हामीले नेपाल राखेका छौँ। त्यो पछि सनातन पञ्चतत्त्वको उत्पत्तिदेखि निरन्तर आजसम्म चलिआएको, परिवर्तन नभएको। अग्निको उत्पत्तिदेखि अग्नि जस्ता तस्तै छ, जलको उत्पत्तिदेखि जल जस्ता तस्तै छ। हाम्रो पनि त्यही पञ्चतत्त्वमा आधारित धर्म संस्कृति परम्परा भएको हुनाले जुन संस्कृति सृष्टिकालदेखि सुरु भयो त्यो संस्कृति निरन्तर आजसम्म छ। त्यही भएर त्यसलाई हामीले सनातन भन्यौँ। सनातन धर्ममा हाम्रो विवाद छ। तपाईँ हामीलाई सोध्यो भने धर्म भनेको के हो भने कसैले साईराम भन्ला, कसैले ओशो भन्ला, कसैले ओम शान्ति भन्ला, कसैले वैष्णव भन्ला, कसैले शैव भन्ला, कसैले क्रिस्चियन भन्ला, कसैले मुस्लिम भन्ला। धर्म चाहिँ यस्तो दालभात तरकारी जस्तो हुँदैन। हाम्रा ऋषिहरूले धर्मलाई यसरी व्यक्तिवादी, समूहवादी, पन्थवादी र सम्प्रदायवादी बनाएका छैनन्। सांस्कृतिक हिसाबले धर्मलाई संस्कारको रूपमा पालना गर्नलाई विभिन्न संस्कृति बन्दै जाँदाखेरि शैव भए, वैष्णव भए, म त्यसमा आउँछु। धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, तत्त्वको प्राकृतिक स्वभाव, जीव वा वस्तुको प्राकृतिक स्वभाव धर्म हो। वेदअनुसार, उपनिषदअनुसार, हाम्रा ऋषि परम्परा अनुसार, हाम्रा बाबुबाजे जोसुकै, अब ऋषि मात्र, ऋषि त सबै थरीका मान्छे ऋषि भएको प्रमाण छ, त्यहाँ ब्राह्मण मात्र ऋषि भएको प्रमाण छैन। धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, जीव वा वस्तुको प्राकृतिक स्वभाव धर्म हो। त्यही भएर हामीले नेपाल सनातन धर्म राख्यौँ। अब संस्कृति, धर्मलाई संस्कारको रूपमा लागू गर्ने पद्धति संस्कृति हो। धर्मलाई संस्कारको रूपमा तीजको दिन रक्सी खाएर, मासु खाएर बरक उफ्रिने होइन, त्यस्तोलाई संस्कार मानिँदैन। संस्कार भनेको सभ्य हुन्छ, अर्कालाई आकर्षण गर्ने खालको हुन्छ होइन। त्यही भएर नेपाल सनातन धर्म संस्कृति सङ्गठन
संस्कृति हामीले किन बढी जोड्यौँ भन्दा 123 थरी नेपालीका आफ्ना परम्परा, खाने बस्ने हिँड्ने डुल्ने जुन पद्धति छ नि, त्यो पद्धति जस्ता तस्तै जोगाउनको लागि हामीले संस्कृति भन्ने शब्द राख्यौँ। र अर्को हामीले सङ्गठन भन्यौँ। राईहरूको एउटा संस्था होला, छेत्री बाहुनको एउटा संस्था होला, हजुरहरूको तामाङहरूको एउटा संस्था होला, सङ्घ संस्था धेरै छन्। कसैले गुरुकुलको काम गरेछन्, कर्मकाण्ड जानेका, संस्कृत जानेका मान्छे तयार पाइरहेछन्, कसैले गौशाला चलाइरहेछन्, गाईको संरक्षण गरिरहेछन्, आफ्नो विषयअनुसार कसैले आयुर्वेदमा काम गरिरहेछन्, सबै थोक होला। तर यो सबैलाई जोडेर शक्ति केन्द्र बन्ने सङ्गठन नेपालमा अभाव भयो। हाम्रो नेपालमा सङ्गठन छैन, संस्था छन्, अभियानहरू छन्, जागरण अभियानहरू पनि बनेका छन्, तर सङ्गठन भएन। त्यही भएर हामीले नेपाल सनातन धर्म संस्कृति सङ्गठन राख्यौँ, जसमा तपाईँहरू आबद्ध भएर आज गठन गर्दै हुनुहुन्छ। अब सङ्गठन किन चाहियो भन्दा नेपालमा 70 वर्षदेखि देशी विदेशी शक्ति मिलेर विभिन्न सङ्गठनहरू बनाएर स्थानीयहरूको प्रगति हुने भन्दा पनि विदेशीहरूको हकहितमा काम हुन थाल्यो। र तपाईँको जमिन बाँझो राखेर तपाईँलाई विदेशीको घुमौरो पाराले नोकर बनाइयो। 5-10 रोपनी जग्गा भएका मान्छेहरू आज अरबको खाडीमा चाहिँ आफ्नो श्रम बेच्दैछन्। त्यो सामाजिक स्कुलिङको कारणले। त्यो कारण के हो भने तपाईँले इतिहास हेर्नुहोस्, राणाकाल त राणाकाल भइहाल्यो, एउटा परिवारले सारा देश चलाएको थियो। त्यहाँबाट 4 सालदेखिका 3 सालदेखिका 97 सालमा जुन घटना भयो, 4 शहीद मार्ने काम भयो, त्यहाँबाट भएको क्रान्तिबाट 7 सालमा जुन क्रान्ति भयो, त्यो 7 साल भर्खर स्वतन्त्र भएको इन्डियाको पनि हात थियो त्यसमा। त्यो क्रान्ति भयो, त्यो क्रान्तिले प्रजातन्त्र आयो भनियो। तर त्यो प्रजातन्त्रमा यति ठाडो हस्तक्षेप भयो, 7 देखि 11-12 सालसम्ममा यति धेरै हस्तक्षेप भयो कि त्यसको इतिहास पढ्यो भने हामीलाई लाल लाग्ने गरी हस्तक्षेप भयो। त्यहाँ एकजना राजा महेन्द्र जसको उदय भयो, उहाँले 12-13 सालबाट बुझेर 16-17 सालसम्ममा यसरी देश चल्न दिनु हुँदैन भनेर राष्ट्रियताको पक्षमा धेरै काम गर्नुभएको छ। र उहाँले 17 सालमा पञ्चायती व्यवस्था लागू गर्नुभयो। पञ्चायती व्यवस्था लागू भएदेखि 28 सालसम्म मात्र नेपाल रह्यो। उहाँलाई पनि राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब त थियो। इन्डियाले अब के अरे सिक्किम खाइसकेको अवस्था, के अरे तिब्बतलाई आफ्नो नजर राखिरहेको, उता कश्मीरलाई आफ्नो नजर राखिरहेको, बङ्गलादेश पाकिस्तान गएकोमा इन्डिया आफै असन्तुष्ट भइरहेको अवस्थामा 17 सालदेखि 28 सालसम्म चाहिँ नेपालको हिसाबले चल्यो। 28 सालमा जब नयाँ शिक्षा नीति लागू भयो, त्यो दिनबाट हाम्रो दुर्गति सुरु भयो। र काङ्ग्रेस आए पनि, कम्युनिस्ट आए पनि, जोसुकै आए पनि त्यो क्रम चाहिँ के रहेछ भन्दाखेरि त्यही त्यो 28 सालदेखि सुरु भएको अन्तर्राष्ट्रिय सञ्जालको जुन एक किसिमले इस्ट इन्डिया कम्पनीले डेभलप गरेको जुन न्यारेटिभ थियो विश्वभरि, त्यसैकै आधारमा चाहिँ उनीहरूले चाहिँ लागू गरेको शिक्षा पद्धति चाहिँ काङ्ग्रेस कम्युनिस्टको आदर्श शिक्षा भयो। आज पनि हामीले यहाँ कहिलेकाहीँ शिक्षित मान्छे हुनुपर्छ, राजनीतिमा देश चलाउने मान्छे शिक्षित हुनुपर्छ भन्छौँ, तर त्यो शिक्षा चाहिँ कसको हो भन्ने कुरा हामीले ख्याल गर्दैनौँ। के हो शिक्षा भनेको? त्यसमा आउँछु। धर्मका 4 नीति छन्। धर्मका शिक्षा नीति एउटा, रक्षा नीति एउटा, श्रम नीति एउटा, अर्थनीति अर्को। त्यसलाई संस्कृत भाषामा शिक्षा नीतिलाई ब्राह्मण बन्यो, ब्राह्मण प्रधान समाज बन्यो, रक्षा नीतिलाई क्षेत्री बन्यो, क्षेत्री प्रधान समाज बन्यो, अर्थनीतिलाई वैश्य बन्यो, के अरे श्रम नीतिलाई शूद्र बन्यो। त्यो त कस्तो भने त्यतिखेरको संस्कृत भाषामा त्यही बन्यो। त्यसलाई नेपालीमा अहिले के भन्न मिल्छ भने शिक्षा, रक्षा, अर्थ, श्रम भन्न मिल्छ। त्यसलाई विज्ञानले के भनेर फर्मुला बनाएको छ भने काल, गति, चेतना, क्रियाको फर्मुला ठ्याक्कै ए ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रको फर्मुला हो। हाम्रा ऋषिहरूले समाज सञ्चालनको लागि वर्ण व्यवस्था र वर्ण आश्रम बनाए। तर तपाईँ हामी सबैले वर्ण व्यवस्था पनि उल्लङ्घन गऱ्यौँ, वर्ण आश्रम पनि उल्लङ्घन गऱ्यौँ, जसले गर्दा समाज सञ्चालन चाहिँ वर्ण व्यवस्था र वर्ण आश्रम अनुसार नचल्या हुनाले विदेशीले बुझेनन्, यो चाहिँ गलत भयो भन्ठाने। जस्तो आज पनि कुनै पनि क्रान्तिकारीलाई, कम्युनिस्ट पार्टीको नेता, उसँग हिँड्ने सेक्युरिटी गार्ड वा उसको भात पकाउने मान्छे वा पिए, अहिलेका नेताहरूको पिएसँग सँगै खाने बस्ने सुत्ने गर्छन् त? गर्छन्? बेडरुम एउटै कोठामा सर लाइने बेड लाएर सुत्छन् त? आज पनि वर्ग छ, आज पनि वर्गीय चरित्र छ, तर त्यसलाई चाहिँ अन्तर्गुलित गरियो, त्यसलाई अलग व्याख्या गरियो। के गरियो भने लेमन कागती निम्बु भने जस्तो कुरा उही हो, शब्द उही हो, गरे चरित्र पनि उही हो, गरेको गतिविधि सबै उही हो, तर के भन्यो भने शब्द परिवर्तन गरियो। शब्द परिवर्तन गरेको कारणले के हो, मान्छेमा भ्रम पर्यो। ए यो ब्राह्मण भन्दा त टिचर राम्रो नि,
ब्राह्मण नभन्ने सर भन्ने नि, सर भनेको चाहिँ राम्रो नि। ब्राह्मण भन्यो भने चाहिँ एकदम त्यो नराम्रो हो, तर सर भन्यो भने चाहिँ राम्रो, टिचर भन्यो भने राम्रो होइन। गुरु भनेको त राम्रो होइन नि, गुरु भन्दा त ठिक छैन नि भनेर बरु कराते सिकाउनेलाई गुरु भन्ने, बरु गाडी चलाउने ड्राइभरलाई गुरु भन्ने, गुरुको महिमै बिगारियो। गुरुभन्दा अप्ठ्यारो मान्ने, सर फेरि गुरु भन्न पनि मन नलाग्ने कतिलाई, सर भन्दा एकदम गर्व लाग्ने। अहिले आम मान्छेले मान्छेलाई सर भन्छ भनेको बोल्ने भाषा, खाने लाउने हिँड्ने डुल्ने सबै कुरामा के गरियो, हामीलाई गलत पढाइयो। यो भन्नु हुँदैन नि, कागती भन्न हुन्न, लेमन भन्नुपर्छ, लेमन भन्न हुन्न नि, निम्बु भन्नुपर्छ। तर भन्ने चाहिँ के हो भन्दा एक थरी जसलाई हामीले महर्षि भन्थ्यौँ, ऋषि भन्थ्यौँ, तिनीहरूलाई अहिले हामीले वैज्ञानिक भन्नुपर्छ। ऋषि ठिक होइनन् नि, वैज्ञानिक चाहिँ ठिक हो, हामीलाई पढाएको के। त्यो वैज्ञानिकको काम र त्यो महर्षिको काम के हो भन्दा महर्षिले जीवनका अन्तिम सूत्रहरू पत्ता लगाएर जीवन पद्धति बनाएर आत्मादेखि परमात्मासम्मको चाल पत्ता लाउँथे, सिस्टम बनाइदिएका छन्। तपाईँको आत्मालाई परमात्मामा कसरी लडेर जोड्ने भनेर सिस्टम बनाइदिएका छन्, बाटो बनाइदिएका छन्, ग्रहको चाल थाहा पाइसकेका छन्। अहिले पनि पश्चिमा विज्ञानहरू जहाँ पुगेका छ त्यसमा त 1000 वर्ष अगाडि हाम्रा ऋषि पुगेका छन्। जस्तो उदाहरणको लागि अहिलेको नानो थ्योरी, क्वान्टम थ्योरी र नानो थ्योरीले के, अब क्वान्टम थ्योरीकै कुरा गरौँ, क्वान्टमले अहिले परमाणु सिद्धान्तको आधारमा के भनिरहेछ भन्दा यो संसार चाहिँ पिण्डै पिण्ड रहेछ भनेर। यो वाल होइन, पालै पाल छ। यो मेसिन लगाएर हेऱ्यो भने वाल देखिँदैन। तपाईँलाई एउटा मेसिन, त्यो ठुलो मेसिनले हेऱ्यो भने तपाईँ मान्छे देखिँदैन। तपाईँको सूक्ष्म रूपमा गएर एटमको लेभलमा, अणु परमाणुको लेभलमा गएर हेऱ्यो भने चाहिँ इलेक्ट्रोन प्रोटोन न्युट्रोन निस्किन्छ, देखिन्छ, नष्ट हुन्छ। उसले त्यही भन्छ। हाम्रो यता पूर्वीय दर्शनले के भन्छ, सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता। के भने त सृष्टि गर्नु देखिनु हो, पालन गर्नु, सृष्टि गर्नु निस्किनु हो, पालन गर्नु देखिनु हो, संहार गर्नु नष्ट हुनु हो। अब ब्रह्मा विष्णु महेश्वरलाई इलेक्ट्रोन प्रोटोन न्युट्रोन भन्यो भने, इलेक्ट्रोन प्रोटोन न्युट्रोन भन्यो भने चाहिँ गजब भन्यो, वैज्ञानिक रहेछ, पढे लेखा रहेछ, विद्वान रहेछ भन्ने। ब्रह्मा विष्णु महेश्वर भन्ने रूढिवादी कहाँ के भन्यो भने फेरि कागती नेमल निम्बु ठगिनी छ। त्यहाँ पनि परमाणुको सिद्धान्तले के भन्यो भने यो संसार चाहिँ पिण्डै पिण्ड रहेछ, यो चलायमान रहेछ। कुन शक्तिले चलाइरहेछ त्यो हामी पत्ता लगाउँदैछौँ। त्यो निस्किने देखिने नष्ट हुने भइरहेछ नि अटोमेटिक, त्यो कुन शक्तिले गरिरहेछ त्यो हामी पत्ता लगाउँछौँ भन्दैछ अहिले पश्चिमाले। तर हाम्रा ऋषि कणाद ऋषिले के भन्नु भने यो संसार पिण्डै पिण्ड हो, त्यही भएर मान्छे मरेपछि अरू कुनै स्वरूपमा दान दिएर हुँदैन, पिण्डदानै गर्नुपर्छ भनेर पिण्डदानको सुरु गरेर श्राद्ध गर्न सिकाउनु। श्राद्ध गर्ने पद्धति तपाईँको पितृलाई डाइरेक्ट तपाईँले दिएको कुरा पुर्याउने पद्धति हो। कतिले भन्छन् यता पिण्ड दिएछ, यहीँ लडाछ, उता कसरी पुग्छ, त्यही भन्छन् नि होइन। बाहुनलाई खुवाउने मेलो मात्र हो यो, यता यहीँ पिण्ड बनाएको छ, यहीँ पोखा छ, यता खोला लगाएर राखेको छ, वा कुकुरलाई दिएछ, उता कसरी पुग्छ त, चढाउँदै पुग्छ भन्छन् होइन। तपाईँले हालेको फ्याक्सको कागज यहीँ हाल्नुहुन्छ, यहीँ कागज निस्किन्छ, अमेरिका पुग्छ। तर अमेरिकामा फ्याक्सको कपी पुग्छ पुग्दैन, चाउने सूचना उहाँ पुग्छ पुग्दैन। विधि प्रक्रिया मिल्यो भने तपाईँले यहाँबाट हालेको भिडियो चाहिँ उताको मोबाइलमा पुग्छ, अमेरिका पुग्छ पुग्दैन। अनि के यो मोबाइलमा जोड्नु भएको छ यहाँ केही, कताबाट छिरेर भिडियो गएको त अमेरिका, कताबाट छिरेर अमेरिकामा पुगो भिडियो भन्नु न। यहाँ तार त केही जोड्या छैन नि, छ जोड्या मान्छे। पद्धति मिल्यो भने यो लोकको कुरा परलोकमा पुर्याउन सकिन्छ, तर सिस्टम हुन्छ। त्यो सिस्टम चाहिँ रिसर्च नगर्ने, अध्ययन नगर्ने, अनि भुतुङ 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 पढाएको छ, बाहुनले के पढ्यो त्यो दिनेले नि बुझाएको छैन, लिले नि बुझाएको छ, र यता पानी हाल भनेको छ, उता अक्षता हाल्नु छ, यता पिण्ड लडा भनेको छ, लडाइदिएपछि त कहाँ पुग्छ त। विधि प्रक्रिया मिलाएर हाम्रा ऋषिहरूले त एउटा ठुलो विज्ञान पद्धति बनाएको थियो नि। हाम्रा ऋषिले भनेको गलत हुन्थ्यो भने त पूर्णिमाको दिनमा चन्द्रमा लुक्थ्यो नि त। हाम्रा ऋषिले आज पूर्णिमा भन्दा 100% चन्द्रमा देखिन्छ। हाम्रा ऋषिले आज औँसी भन्दाखेरि 100% औँसी देखिन्छ। आज 1 तारिक भनेको के छ प्रमाण, 30 तारिक भनेको के छ प्रमाण। तर हाम्रो हरेक तिथिको चाहिँ प्रकृतिले बोल्छ। हाम्रो 12 महिना रहरमा हुँदैन। वैशाख 1 गते तपाईँलाई मन लाग्यो आज वैशाख 1 गते नयाँ वर्ष भनेर हुँदैन। हाम्रो चाहिँ यो ग्रह मण्डललाई 9 वटा ग्रहहरूलाई बनाएर पृथ्वीमा हुने मान्छेको जीवमा असर पर्ने 9 ग्रहलाई बनाएर त्यो 9 वटा ग्रहबाट 12 राशि बनाएर संसारलाई 12 भागमा बाँडेर 12 भागमा बाँड्दा सूर्यको गति अनुसार सूर्य कुन राशिमा प्रवेश गर्छ त्यो अनुसार चाहिँ महिना हुन्छ। कुन के अरे ग्रहमा सूर्य प्रवेश गरेको कतिौँ दिन भनेपछि हाम्रो गते हुन्छ, लहरमा हुँदैन। तपाईँले मैले मिटिङ गरेर त्यो चेन्ज गर्न सकिँदैन। हाम्रो पात्रोमा
हाम्रो मुख्य संविधान भनेको यो अहिलेको नेपाल यो गणतान्त्रिक धर्म छाडा संविधान होइन, हाम्रो मुख्य संविधान भनेको पञ्चाङ्ग हो। त्यो पात्र छ नि यो गोजीमा बोक्ने खालको पञ्चाङ्ग पात्र, त्यो चाहिँ हाम्रो संविधान हो। त्यहाँ 125 थरीका धर्म संस्कृति पनि छन्। त्यहाँ घडी पोला यो सारा ब्रह्माण्ड कसरी हिँड्छ सबै रेकर्ड छ क्या त्यहाँ। त्यो हरेक व्यक्तिले घर घरमा सिकाउनु पर्ने। हामीले पनि भोलि पर्सि क्याम्पेन गर्छौँ, पञ्चाङ्गको जसलाई पनि ज्ञान दिनुपर्छ। त्यो भनेको यो खगोलशास्त्र हो, यो सारा ब्रह्माण्डको ज्ञान हुन्छ त्यसमा। भनेपछि प्रकृतिको विषयमा कुनै मेसिन नबनाइकन त्यस्तो विधि विद्या बनाएर आएका हाम्रा ऋषि परम्पराहरूलाई जोगाउनको लागि नेपालमा सङ्गठन भएन। अब आज हामीलाई कसले च्यालेन्ज गरिरहेछन्, तपाईँहरू गजब मान्नुहुन्छ। जस्तो अहिले उहाँले भन्नुभयो के अरे हामीलाई चाहिँ भूत पूजक भन्छन्, के अरे पिसाद पूजक भन्छन्, त्यही भएर चाहिँ उनीहरूले हाम्रो प्रसाद खाँदैनन्। हाम्रो देवी देवतालाई पूजा गरेको प्रसाद दियो भने उनीहरूले टिका पनि लाउँदैनन्, प्रसाद पनि खाँदैनन्। यही होइन त? तपाईँ भन्नुहोस्, इतिहासै हेर्नुहोस्, जिसस भन्ने एकजना सन्त साधु हाम्रो हिसाबले उहाँले के भन्नुभयो भने म भगवानको अंश हुँ, यत्पिण्डे तत्ब्रह्माण्डे तत्ब्रह्माण्डे यत्पिण्डे हाम्रै फर्मुला हो। हामी सबै भगवानको अंश हौँ। जुन पञ्चतत्त्वले यो संसार सृष्टि गर्यो त्यही पञ्चतत्त्व चाहिँ हामीसँग निरन्तर चलिरहेछ, सङ्गतमा छ। तपाईँले सास फेर्दाखेरि गर्नुहुन्छ त, कतिचोटि सास फेर्नुहुन्छ भन्ने कुरो तपाईँको शरीरले आफै सास फेरिरहेछ। जुन दिन त्यो शरीरले सास फेर्दैन त्यो दिन तपाईँ मर्नुहुन्छ। अनि शरीरले सास फेरेको भए त मरे बेला नि फेरे भयो भने उठेर होइन रहेछ नि त। मान्छे शरीरभित्र पनि सास फेर्ने अर्को कुनै तत्त्व रहेछ, सुन्ने अर्कै रहेछ, देख्ने अर्कै रहेछ। उहाँले के भन्नु भने म भगवानको पुत्र हुँ, हामी सबै भगवानको पुत्र हौँ। सारासार यो चराचर जगतै भगवानको सृष्टि हो। यहाँसम्म ठिक छ। त्यो कुरो तत्कालीन त्यहाँका स्थानीय परम्परा मान्नेहरूले स्वीकारेनन् र उहाँलाई सोलीमा झुन्याइदिए हो। अचानक झुन्याइदिए, नसोच्या पाराले उहाँ कुनै मुक्त भए, साधना गरेर समाधि ल्याए त होइन। काँटी ठोकी ठोकी अब झुन्याएपछि के हुन्छ? एउटा राम्रै कुरो भनेको मान्छेलाई, समाज सुधार गर्न हिँडेको मान्छेलाई झुन्याइदिए। झुन्याइदिएपछि के हुन्छ हाम्रो गाउँतिर भन्दा, लडेर मर्ने, रुखले किचेर मर्ने, खोलाले मर्ने सबै हाम्रो के हुन्छ? आत्मा भड्किन्छ, काँचो वायु हुन्छ। त्यो हाम्रो गाउँठाउँमा सबैलाई थाहा छ नि। हाम्रै पुर्खाहरू पनि शरीरमा आएर बोलेको रेकर्ड छ, कामेको रेकर्ड छ, भनेको रेकर्ड छ। ती सबैलाई व्यवस्थापन गर्नलाई सनातन धर्म संस्कृतिमा एउटा के परम्परा छ? धामी झाँक्रीको परम्परा छ। हाम्रा धामी झाँक्रीहरूले भूत बोलाउँछन्, पिसाद बोलाउँछन्, वायु बोलाउँछन्, स्थानीय देवी देवता बोलाउँछन्, ढ्याङ्ग्रो ठोक्छन्, नाच्छन्, तिनीहरूलाई खुवाउँछन्, पियाउँछन्, राख्छन्, तिनीहरूको स्वभाव र चरित्र अनुसारको व्यवस्थापन गर्छन्। यही होइन भनेपछि उहाँहरूलाई पनि जिससलाई झुन्याइदिनु भयो। जिससलाई झुन्याएपछि उहाँको शरीर गयो, शरीर गएपछि गएर गाडियो, गाडेपछि उहाँ अब हराउनु भयो भनेपछि मान्छे मारेर गाडिदिइसकेपछि त मसान भएर निस्किएपछि, भूत भएर निस्किएपछि त अब जे पनि गर्छ नि। जस्तो पहिले हाम्रो 100-150 वर्ष अगाडिसम्म गाउँठाउँमा मसानलाई बोलाएर खेती गराएको रेकर्ड छ। अहिले पनि बुढा हजुरबाहरू कोही सोध्नुभयो भने मसानलाई बोलाएर खेती गराउने। जस्तो बिहेका व्रतबन्धका तामाका भाँडाहरू विधि पुर्याएर कसैले पनि घरमा राख्दैन थिए। त्यतिखेर मसानलाई जिम्मा लाएर दवामा राख्थे। गाउँठाउँमा गएर खोज्नु भने अहिले पनि त्यो इतिहास भेटिन्छ। दवामा राख्थे, पछि जुठो मन पऱ्यो त्यो विधि मिचेपछि त्यो पनि लोप भयो। अहिले भूतप्रेत धान रोप्ने होइन, यस्ता धेरै प्रमाण छन्। भनेपछि आज जिससले काम गरिरह होला क्या। उहाँलाई अचानक झुन्याइदिए होइन, झुन्याइदिएपछि मुक्त हुनु भएको छैन भने उहाँले अलिअलि कमाउने गर्नु होला, अलिअलि भूतप्रेत बोलाउने गर्नु होला, उहाँका पछि लाग्ने मान्छे पनि होलान्। कलियुगमा भूतप्रेत पिसादकै पूजा हुने हो, त्यो ठिक छ। तर आफै पिसादका पूजकहरू, आफै मसानका पूजकहरू, आफै जानी खुल्लम खुल्ला किन अगति परेर बिचमा आयु पुरा नलिकन मरेका मान्छेहरू भूत प्रेत पिसाद बन्छन् र तिनीहरू शरीरमा आउँछन्, काम गर्छन्, तिनीहरूलाई काम लाउन मिल्छ। सबै थोक थाहा छ त। हाम्रो संस्कृति हो नि त्यो। हाम्रो पुर्खाले आफ्ना आँखा अगाडि, मेरो त घर परिवारमै एक दुईजना ढ्याङ्ग्रो ठोक्ने हुनुहुन्छ। अझ पनि कसैलाई हेर्न मन लाग्छ भने बोक्या दिन तपाईँहरूलाई बोलाएर सबै देखाउन मिल्छ। अनेक गर्नुहुन्छ उहाँहरूले होइन। त्यो विचित्रका कुराहरू छन्। अहिले समय कम छ, त्यसको व्याख्या नगरौँ। कुनै दिन ठुलो कार्यक्रम भयो भने व्याख्या गरौँला होइन। त्यो गर्न मिल्छ भने उहाँहरूलाई हामीले त्यो स्थानमा त राखेकै छ नि। तर त्यो भूतप्रेत पिसादभन्दा पनि माथि पितृलोक, त्योभन्दा नि माथि के अरे कुल होइन, त्योभन्दा नि माथि देवता, त्योभन्दा नि देवताभन्दा माथि ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वरभन्दा पनि माथि परमब्रह्म जसले पञ्चतत्त्व सृष्टि गर्यो, वा ब्रह्मा विष्णु महेश्वरको पनि जुन स्रोत हो परमब्रह्म, त्योसम्म जान्ने स्टेप त उहाँहरूलाई थाहा छैन नि त।
त्यही भएर आफै भूत पूजक, आफै पिशाच पूजक, आफै वायु पूजकले देवी देवता पूजकहरूलाई जे पाए त्यही भन्नु आफैमा पाप हो। त्यो पापका विरुद्ध लड्नको लागि चाहे मुस्लिम होस् चाहे क्रिस्चियन होस्, उहाँहरूको धर्म संस्थापक भनेकै गाडिएका निक्लेका पिशाचहरू हुन्, भूतहरू हुन्, पिशाचहरू हुन्। त्यसलाई जे नाम दिनुहोस् तपाईँले, त्यसको चाहिँ स्वभाव अनुसार चाहिँ अलग अलग नाम छ। केलाई पिशाच भन्ने, केलाई चाहिँ त्यो भकुण्डे भूत भन्ने, केलाई मसान भन्ने, त्यो सबै हाम्रो ठुलो इन्द्रजाल पढ्नुपर्छ त्यो सबै कुरो बुझ्नलाई। सानो ग्रन्थ पढेर हुँदैन। भनेपछि हामीले संसारमा भएका सम्पूर्ण व्यवस्थाहरूलाई यथोचित स्टेप बाई व्यवस्थापन गर्ने हाम्रा ग्रन्थहरू छन्, शास्त्रहरू छन्। के सन्त हुने, के झाँक्री हुने, के पुरोहित हुने, के ज्योतिष हुने, के पण्डित हुने, के सन्त हुने, के योगी हुने भन्ने सम्पूर्ण कुराको व्याख्या छ। तर यसलाई भाषा परिवर्तन गरेर, जीवनशैली परिवर्तन गरेर तपाईँ हाम्रै जिउमा अहिले विदेशी छन्, तपाईँ हाम्रो पेटमै अहिले विदेशी छन्। बिहान तपाईँले जे खाएर आउनुभयो त्यो विदेशी नै हुनसक्छ, भरे गएर जे खानुहुन्छ त्यो विदेशी नै हुनसक्छ। आज राजधानीका बासिन्दा होइन, गाउँमै बसेका मान्छेले पनि खाने भनेको अहिले मैले सुनेको रामेछाप जिल्लामा इन्डियाबाट आएको तरकारी काठमाडौँ आएर उहाँ पुग्छ अरे। हाम्रा गाउँ तरकारी उत्पादन गर्न नसक्ने कसले गर्दा बनाएको? आज गाउँमा हामी गाउँमा गइयो भने खाजा चाउचाउ बिस्कुट कुकिज दिन्छु भन्छ। आफ्नो खाजा संस्कृति लोप कसले गराएको भनेको? यत्र तत्र सर्वत्र भद्रगोल भइसकेपछि एउटा सांस्कृतिक क्रान्तिको आवश्यकता पर्यो। त्यो सांस्कृतिक क्रान्तिको आवश्यकता तपाईँलाई रहर लाएर मलाई रहर लाएर होइन। म आजभन्दा कति वर्ष अगाडि आश्रम छिरेको मान्छे, मलाई भौतिक रूपमा केही पनि स्वाद नलाएर त आश्रम छिरेको, 64 सालमा आश्रम छिरेको। अहिले मलाई तपाईँहरूले जे दिए पनि, जे भने पनि त्यसले मलाई खासै त्यस्तो गौरव दिँदैन। मलाई गौरव दिने भनेको त फुर्सद दियो भने गौरव हुन्छ, किनभने साधना गर्न पाइन्छ, ध्यान गर्न पाइन्छ। बिहानदेखि बेलासम्म बिजी भएपछि ध्यान गर्न पाइँदैन। सबै थोक छोडेर सन्यासी भएर आश्रम छिर्नु भनेको, योग सन्यास लिनु भनेको त आत्मपत्ता लाएर परमात्मासँग जोड्नलाई हामी हिँडेका मान्छे हौँ नि। तर हामी किन आश्रम छोडेर बाहिर आएर बोल्न पर्ने हो भन्दाखेरि तपाईँ हाम्रा आफ्नै आँखा अगाडि आफ्ना सन्तान बेबिचारी भएको, आफ्ना सन्तान धर्म छाडा भएको, आफ्ना सन्तानलाई विदेशीले नोकर बनाएको, आफ्नो देश ऋणमा दिन प्रतिदिन डुब्दै गएको, अनि आफ्ना ऋषि परम्परा, आफ्ना स्वदेशी कुराहरूलाई चाहिँ उपेक्षा गर्ने, विदेशीका फोटा टाँसेर, विदेशी नेताका फोटा, विदेशीवाद र विचारहरू ल्याएर हाम्रो देशमा समाजमा लगाएको र राज्य कब्जा गरेर संविधानै विदेशीको अनुकूल बनाएको हुनाले धार्मिक व्यक्तिले राष्ट्र धर्म पालना गरेन भने पाप लाग्छ भनेर राष्ट्र धर्मको लागि यो सङ्गठन बनाएर हामी निस्केको। र यो राष्ट्र धर्म स्वधर्म, जस्तो तपाईँहरूले सर्ट प्यान्ट लाउन थाल्नुभयो स्वधर्म बिग्रियो, केक काट्न थाल्नुभयो स्वधर्म बिग्रियो, अङ्ग्रेजी बोल्न थाल्नुभयो स्वधर्म बिग्रियो। स्वधर्म भनेको व्यक्तिको धर्म, व्यक्तिको धर्म बिग्रिएपछि ब्राह्मण जस्तो भएन, शूद्र जस्तो भयो, शूद्र जस्तो भएन, वैश्य जस्तो भयो, वर्ण व्यवस्था बिग्रियो, वर्ण आश्रम बिग्रियो, अन्तर्घुलित भयो र समाजको व्याख्या गरिदिन सक्ने सूत्रहरू कसैलाई पनि थाहा भएन। त्यो थाहा दिनुपर्ने त भयो कसै न कसैले। त्यही भएर सङ्गठनै बनाएर अब हाम्रो मुख्य लक्ष्य के त? सांस्कृतिक क्रान्तिको लागि हामीले मार्ने, काट्ने, कुट्ने, भेट्ने भन्ने त होइन, ज्ञान दिँदै जाने हो। त्यसको लागि हामीले सूत्र बनाएका छौँ। 1 जना सदस्यले 10 जना सदस्य बनाउने, हामी 10 जनालाई बुझाउँछौँ, 10 जनाले 10 जनालाई बुझाउने, 10 जनाले 10 जनालाई बुझाउने। यहाँ आएका व्यक्तिहरूले 10 जनालाई बुझाएर अर्कोचोटि बोलाउनु भयो भने कतिजना हुन्छ भन्दा 500 मान्छे हुन्छ। यहाँ 50 जना हुनुहुन्छ भने 10 जना बोलाउँदा 500 मान्छे हुन्छ। 25 जना हुनुहुन्छ भने 250 मान्छे हुन्छ। तर एउटैले 250 मान्छे जम्मा गर्न सक्दैन नि। त्यो आफूसँग दसैँमा टिका लाउन आउने, के अरे श्राद्धमा प्रसाद खान आउने, पूजामा आउने, बिहान बेलुका नाता गोता इष्टमित्र 10 जना पनि तपाईँले बोलाएको ठाउँमा आउँदैनन् भने तिनलाई फगडमा त नचाहिने प्रसाद खुवाएर पाप किन बोक्नु? तिनलाई छोडेर नयाँ मान्छेलाई साथी बनाएर पनि जोड्नु पर्यो। त्यसरी 10 जना सदस्य बनाउँदै लिएर जाने र जुन दिन नेपालको समग्र धार्मिक क्षेत्र मिलेर 1 लाख मान्छे, धर्म मान्ने पार्टीहरू मिलेर 1 लाख मान्छे जुन दिन काठमाडौँमा उतार्न सकिन्छ त्यो दिन सांस्कृतिक क्रान्तिको घोषणा हुन्छ। त्यसले के गर्छ भन्दा 25,000 मान्छे कलङ्की, 25,000 मान्छे चाबेल, 25,000 मान्छे बालाजु, 25,000 मान्छे कोटेश्वर राखेर शान्तिपूर्ण आन्दोलन गर्ने, बाँकी 1 लाख मान्छे चाहिँ कहाँ सकिन्छ त्यहीँ सकेको जुलुस लिएर हिँड्ने, 15 दिन काठमाडौँ नछोड्ने गरी 2 लाख मान्छे नेपालमा जम्मा हुने हो भने बाँकी 2 लाख मान्छे 15 दिनपछि काठमाडौँका स्थानीय निस्किन्छन्। 4 लाख मान्छे मिलेर यो काठमाडौँलाई लर हल्लाउने हो भने काफलको बोट हल्लाउँदाखेरि काफलका गेडा भुइँमा खसे जस्ता नेपालका सबै नेता गल्ली गल्लीमा भाषण गर्न निस्किन्छन्। हामीलाई त लागेको थियो कताबाट यो धर्मनिरपेक्ष गरे भनेर उनीहरू हामीभन्दा ठुला धारिङ भएर नेपाल सनातन हिन्दू राष्ट्र हुन्छ। हाम्रै पालामा हाम्रै आँखा अगाडि गरेको गल्ती हाम्रै आँखा अगाडि सच्याउनु
हुनुपर्छ। जबसम्म 1.5 लाख 2 लाख मान्छे हामी काठमाडौँमा ल्याएर आन्दोलन गर्न सक्दैनौँ तबसम्म मेची महाकाली हामी सङ्गठित भएर अगाडि जानुपर्छ। यति भन्न आयो हजुरहरू त्यो दिव्य सङ्गठनमा। अर्को यहाँसँगै जोड्छु, अहिले कसैले गुरुकुल चलाएर सहयोग गर्नुभएको छ, कसैले आश्रम चलाएर सहयोग गर्नुभएको छ, कसैले गौशाला चलाएर सहयोग गर्नुभएको छ। तर राष्ट्रधर्म निभाउनको लागि वडा अध्यक्षदेखि सांसदसम्म मान्छे तयार पार्ने काम चाहिँ धेरै आश्रमहरूले गरेनन्। किनभने राजनीति भनेको राजाले गर्ने हामीले गर्ने होइन भनेर सबै राजालाई जिम्मा लाएर बस्दा राजाकै परिवारलाई एउटै घरभित्र मार्दाखेरि पनि नेपाली समाजले कुरो बुझेन, परिवारै मार्दाखेरि पनि कुरो बुझेन। त्यही भएर यो कुरो चिर्नको लागि चाहिँ हामीले साङ्गठनिक रूपमा मेची महाकाली अभियान गरेर हामी सङ्गठित हुनुपर्छ। हाम्रा भूत पूजकहरू, पिसाच पूजकहरू, के अरे वायु पूजकहरूलाई, हाम्रा धामी झाँक्रीहरूलाई जिम्मा लाउनुपर्छ। उहाँहरूको शरीरमा आएको भूत प्रेतलाई पनि हटाउनुपर्छ र सबैलाई योग साधक बनाएर देवी देवताको खोजी गर्ने, आत्माको खोजी गर्ने र परमात्मासँग मिल्न जाने हाम्रा जुन परम्परा थिए त्यसलाई सबै जाति, सबै समुदाय, सबै मठ मन्दिर र सबै समाजमा चाहिँ लागू गर्नुपर्छ। नेपाल स्वदेशी खाने, स्वदेशी लाउने, स्वदेशी बोल्ने, स्वदेशी संस्कृतिमा गर्व गर्ने र विश्वमा के गरेर हाम्रा गर्विला कुराहरू प्रेजेन्ट गर्ने। अभिषेक प्रभुले भनिसक्नु भएको छ, मैले फेरि भन्न परेन। त्यो निरन्तर हामी गर्दै जान्छौँ। यी हामी नेपाली कपडा लाउन सुरु गरेका छौँ, नेपालमा बुनेका कपडा हुन्। हाम्रो खानपान अलग छ, त्यो बिस्तारै भोलि ठुलो कार्यक्रममा भन्दै जाउँला। आजको दिनमा तपाईँहरूले वडा समिति गठन गरेर जुन यो सङ्गठनलाई सहकार्य गर्नलाई जुन प्रतिबद्ध भएर आउनु भएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र नमन गर्दै बिदा लिन्छु। हस्, धन्यवाद। त्यस पछाडि हामी जस्ता मान्छेहरू त्यसमा जोडियौँ, हामीहरूले पनि त्यसलाई एउटा चाहिँ बलियो तरिकाले त्यो आवाजलाई समाजमा स्थापित गर्नलाई भूमिका खेल्यौँ। र आजको दिनमा आएर हेर्दाखेरि खुसी के कुरामा लाग्छ र घमण्ड पनि के कुरामा हुन्छ भन्दाखेरि हिजोको दिनमा बोल्न नचाहेको विषयमा हामीले बोलिदिँदाखेरि, हाम्रा गुरुवर्गहरूले बोलिदिँदाखेरि आज यो देशका धागडान विद्वान भनिएकाहरू हामीभन्दा चाहिँ प्रखर सनातन धर्मका चाहिँ प्रवक्ता भइदिएका छन्। यो उपलब्धि हो। यही मान्छेले 15 वर्ष अगाडि या 16 वर्ष अगाडि धर्म संस्कृतिको लागि आवाज उठाइदिएको भए सायद माहौल अर्कै हुन्थ्यो होला। त्यतिखेर एउटा आर्टिकल लेख्नु पर्यो भने, धर्म संस्कृतिको पक्षमा मैले आर्टिकल लेखेँ भने मलाई राजनीतिक दलहरूले बहिष्कार गर्छन्, मलाई समाजले बहिष्कार गर्छ, मलाई मिडियाले बहिष्कार गर्छ। म त विद्वानै देखिँदैन कि भन्ठान्थेँ, लेख्दैन थिएँ, बोल्न लाज मान्थेँ, डर मान्थेँ, कजाउँथेँ, है यस्तो कुरा पनि हुन्छ भन्थे। आज तिनै व्यक्तिहरू हामीभन्दा बढी, हामीभन्दा प्रखर सनातन धर्मका प्रवक्ता भइदिँदाखेरि त्यसको चाहिँ आध्यात्मिक पक्ष, त्यसको वैज्ञानिक पक्ष, त्यसको सामाजिक पक्ष, त्यसको आर्थिक पक्ष खतले उहाँहरूले निकालिदिँदाखेरि त्यो एउटा खुसी पनि लाग्छ। नेपालको मिडियाको पनि चरित्र त्यही देखा पऱ्यो क्या। हिजो सङ्कटमा परेको बेला मिडियाले एउटा अक्षर नलेखिदिएको, आज ती मिडियाहरूमा भिडियोहरू मठ मन्दिरको सन्दर्भमा आइरहेका छन्, इन्टरभ्यूहरू धर्म संस्कृतिको सन्दर्भमा आइरहेका छन्, धार्मिक गतिविधिहरूलाई ठाउँ दिन थालेका छन्। या यो चिजलाई चाहिँ यो चाहिँ हाम्रो चाहिँ सभ्यतासँग जोडिएको, संस्कृतिसँग जोडिएको, पहिचानसँग जोडिएको विषय हो। यसलाई चाहिँ अब राज्यले सम्बोधन गर्नुपर्छ भने मौरो पाराले त्यो खालको देखिरहेका छन्। र धर्मनिरपेक्षता लादेका ठुला राजनीतिक दलहरू पनि आज मौरो पाराले भित्रभित्र असन्तुष्टि पोखेर होला या अन्य कुनै माध्यमबाट होला धर्म संस्कृति त चाहिँदो रहेछ, यो त पहिचान रहेछ, यसलाई त जोगाउनु पर्ने रहेछ, यो भएन भने त हामी त सिद्धिन्छौँ भन्ने अवस्थामा पुगेका छन्। त्यो उपलब्धिको कुरा हो, त्यो गर्व गर्ने कुरा हो। त्यो चाहिँ हिजो हामी ठिक थियौँ, हिजो उनीहरू गलत थिए, आज उनीहरू हाम्रो बाटोमा आइपुगेका छन् भनेर एउटा वैचारिक विषय पनि हो, यो आत्मसन्तुष्टिको विषय पनि हो भन्ने कुरा चाहिँ त्यसमा चाहिँ एउटा गर्व चाहिँ गर्न मन लाग्छ। र त्यस कारणले पनि होला सायद अहिलेको समयमा मान्छेहरू अब जागरुक हुन थालेको, मान्छेहरू चाहिँ सङ्गठित बनाउन भन्न थालेको, मान्छेहरूले चाहिँ राजनीतिभन्दा बाहिर निस्केर या राजनीतिलाई भन्दा अलिकति बढी महत्त्व यसलाई दिउँ कि भनेर सोच्न थालेको र त्यतापट्टि प्रयास गर्न थालेको पनि चाहिँ देखिन्छ। त प्रभावकारी रूपले भइसकेका छैन, अघि कमलजीले भनेको जस्तो अझ पनि प्रभावकारी रूपले भइसकेका छैन, अझ पनि सङ्गठित हुन अलिकति लाज मानिरहेको जस्तो, धार्मिक कार्यक्रम हो भनेपछि के जानु र भनेर अल्छी गरेको जस्तो त्यो देखिँदैछ। तर यो कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि राजनीतिमा स्वार्थपूर्तिको लागि गइन्छ होला, त्यसकारणले धेरै मान्छे त्यहाँ जम्मा हुन्छन् होला। तर यो भनेको धर्म संस्कृति जोगाउनु भनेको यो पनि स्वार्थपूर्ति नै हो, तर त्यो अर्कालाई भर्याङ बनाएर यसमा स्वार्थपूर्ति हुँदैन, यसमा आफैलाई भर्याङ बनाउनुपर्छ। किन आउँदो सन्ततिलाई हामीले दिने के त, आउँदो सन्ततिको लागि हामीले छोड्ने के त। जस्तो अहिले हाम्रो पुस्तामा यो धर्म संस्कृतिको बारेमा चिन्तन चासो किन छ भन्दाखेरि किनभने हाम्रो आमाले, हाम्रो बुवाले
हाम्रो हजुरबुवाले हजुरआमाले काकाले काकीले कसैले न कसैले हामीलाई त्यो कुरामा डोर्याएर लिएर जानुभएको थियो। कसैले न कसैले हामीलाई मठ मन्दिर लिएर जानुभयो, देवी देवता चिनाउनु भयो, पूजापाठ गर्न सिकाउनु भयो, यो चिज चाहिँ हाम्रो, यसको संरक्षण गर्नुपर्छ भनेर भन्नुभयो। त्यो कुरा हाम्रो अचेतनमा छ र त त्यसले हामीलाई प्रेरित गरेर हामी आँखा चिम्लेर बस्न सकेका छैनौँ। तर अब आउँदो पुस्तालाई पनि हामीले यो कुरा सिकाएनौँ र आउँदो पुस्तालाई एकदमै फ्री छोडिदिउँ, ल तिमी जे गर्न चाहन्छौ गर भनेर भन्यौँ भने त्यो उसको मनोभावमा यो चिजको मैले संरक्षण गर्नुपर्छ, यो चिज मेरो हो, यसले मेरो अन्तर्राष्ट्रिय पहिचान बोकेको छ भन्ने कुरा बुझ्दैन। फेरि त्यो नबुझिदिँदाखेरि एकातिर समाज नास्तिकताको बाटोमा जाने, त्यसले पनि हामीलाई नै अप्ठ्यारो पर्ने, अर्कोतिर कन्भर्जनमा जाने, त्यसले पनि हामीलाई नै चाहिँ अप्ठ्यारो पार्ने, अर्कोतिर विकृतिमा जाने, त्यसले पनि हामीलाई नै अप्ठ्यारो पार्ने। त्यही भएर यो एउटा दायित्व हाम्रो आफ्नो दायित्व के हो त भन्दा आफूले यसलाई मनन गरेर, आफूले यसलाई आफैमा लागू गरेर, आफ्नो सन्ततिमा पनि लागू गरेर, आफ्नो समाजमा पनि लागू गरेर लिएर जानुपर्ने तपाईँ हाम्रो दायित्व हेर्नुहोस्। त्यसकारण पनि सङ्गठित हुनुपर्ने बाध्यताहरू छन्। अनि सङ्गठित हुने केका लागि त, ल सङ्गठित त भयो, सङ्गठन त बन्यो, हुने केका लागि त संस्थालाई पैसा बुझाउनलाई मात्रै सङ्गठित हुने त होइन। एउटा उद्देश्य हुनु पऱ्यो कि गन्तव्य के हो त, कहाँसम्म लिएर जाने हो त, गर्ने के हो त, केका लागि हामी त्यसमा सङ्गठित हुँदैछौँ भन्ने कुरा पनि प्रमुख हुन पऱ्यो। धार्मिक सङ्गठन त धेरै छन्, तर त्यो सङ्गठनको औचित्य के हो त? नेपालमा भएका तमाम धार्मिक सङ्गठनलाई हामीले हेऱ्यौँ भने 200, 400, 500, 50जना, 20जना, 1000जना मेम्बर भएका सबै जसो छन्। तर उपलब्धि के भइरहेछ त भन्दा उपलब्धि केही पनि भइरहेको छैन। एउटा सामान्य कार्यक्रम हामी समाजमा लिएर जान सकिरहेका छैनौँ। मान्छेको बिचमा गएर धर्म संस्कृतिको महत्त्व के हो भनेर हामी बुझाउन सकिरहेका छैनौँ। जीवनशैली कस्तो हुनुपर्छ भनेर हामी सिकाउन सकिरहेका छैनौँ। विदेशीहरूले हाम्रो धर्म संस्कृतिको अध्ययन गरेर उहाँ विभिन्न प्रकारका थ्योरी डेभलप गरिसके, तर अहिले पनि हामी कर्मकाण्डमै अल्झिरहेका छौँ। यही धर्म संस्कृति हो, यसैले चाहिँ सबै कुरा सिद्ध गर्छ, यसैबाट मात्रै हामी अगाडि बढ्न सक्छौँ, या हिन्दू धर्म भनेको कर्मकाण्ड मात्र हो भन्नेमा हामी अल्झिरहेका छौँ। तर त्यसभन्दा पर पनि उपासना छ, त्यसभन्दा पर ज्ञानको मार्ग छ, त्यस विषयमा हामीलाई कसैले सिकाउन चाहेको छैन। त्यसकारण मैले भने सङ्गठनमा आबद्ध केका लागि हुने त हाम्रो चाहिँ चाहना के हो भन्दाखेरि कमसेकम हाम्रो चाहिँ सङ्गठनमा मान्छे आबद्ध भइसकेपछि उसको जीवनशैलीमा, उसको चाहिँ चिन्तनमा, उसको चाहिँ सामाजिक भूमिकामा, उसको राजनीतिक भूमिकामा, उसको चाहिँ राष्ट्रियताप्रतिको चाहिँ जुन दायित्व, त्यो दायित्वमा खरो उत्रेर जाओस्। र कमसेकम एउटा सभ्य समाज निर्माण गर्नको लागि, कमसेकम एउटा चाहिँ राष्ट्रियताको भावनाले ओतप्रोत भएका नेपाली नागरिकहरूको सङ्ख्या तयार पार्नको लागि त्यसमा चाहिँ हाम्रो भूमिका होस्, त्यसमा चाहिँ हामी योगदान गर्न सकौँ। त्यसमा हाम्रा जोडिएका साथीहरूले आफू पनि त्यसमा प्रखर भएर अरूलाई पनि प्रखर बनाउन सकुन् भन्ने एउटा चाहिँ हाम्रो उद्देश्य थियो, एउटा चाहना थियो। अनि यो सबै कुरा भनिराख्दाखेरि अब सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको वकालत गर्नुपर्ने बाध्यता या त्यसको आवश्यकता, त्यसको महत्त्व के हो भन्ने विषयमा पनि अलिकति म चाहिँ चर्चा गर्न चाहन्छु। नेपाल यत्तिकै बनेको भूगोल चाहिँ होइन। हेर्नुहोस्, जस्तो श्री 5 बडा महाराजा धिराजको दिव्य उपदेश पढ्दाखेरि पनि हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ गोरखनाथ बाबा र त्यस पछाडि इन्द्रायणी देवी र चाहिँ के भन्छन् यो उसको धादिङको त्रिपुरा सुन्दरी, उहाँहरूको आशीर्वाद लिएर उहाँले चाहिँ नेपाल एकीकरणको अभियान अगाडि चलाउनु भयो। यो नेपालको खाका तयार पार्नुको लागि मान्छेको चेतना भन्दा पनि ईश्वरको इच्छाले, देवी देवताको इच्छाले काम गरेको छ त्यहाँनिर। त्यसरी उहाँहरूको इच्छा अपेक्षा अनुसार यो भूगोल चाहिँ तयार भएको भनेर हामी भन्न सक्छौँ। त्यसै गरी अन्य तमाम चाहिँ कुराहरूलाई हामीले मध्यनजर गरेर हेऱ्यौँ भने जस्तो केही तीर्थस्थलहरू छन् जो केवल नेपालमा मात्र छन् र तिनको धार्मिक महत्त्व सबैभन्दा माथि छ। जस्तो श्री पशुपतिनाथ भनेको नेपालमा मात्रै हो, यो विश्वमा अन्त कहीँ पनि छैन। अहिले अन्त बनाए होला नि, तर वास्तविक जो चाहिँ भगवान् शिवको चाहिँ पशुपति स्वरूप हो, जुन शक्ति हो, त्यो भनेको यहाँनिर मात्रै हो। अब इन्डियनहरूमा एउटा चाहिँ विश्वास के छ या भनौँ एउटा चाहिँ त्यो नियम के छ भन्दाखेरि जस्तो केदारनाथ दर्शन गरेपछि पशुपतिनाथ अनिवार्य जानै पर्छ भन्ने त्यस्तो खालको छ। त्यसै गरी मुक्तिनाथ जो चाहिँ भगवान् विष्णुको धाम भनिन्छ, जहाँनिर चाहिँ तपाईँको अब यो चाहिँ पितृतर्पण के भन्छन्, यो पितृहरूलाई तर्पण दिनको लागि पनि जान्छन्। त्यहाँ चाहिँ शालिग्राम, नेपालमा त्यो कालीगण्डी शालिग्राम पाउने त्यो मात्रै ठाउँ भनेर भनेको छ। त त्यो पनि कस्तो हो त भन्दा त्यसको पनि सही ढङ्गले प्रचार प्रसार भयो भने लाखौँ लाख हिन्दूहरूलाई त्यहाँ उतार्नलाई चाहिँ हामीलाई गाह्रो हुँदैन। अनि विश्वामित्र ऋषिले गायत्री मन्त्र प्राप्त गरेको भनेको यही तपाईँको यो चाहिँ
हाम्रो चाहिँ यो सिन्धुली त्यो कोशी नदीको किनारमा, वाल्मीकि ऋषिले रामायण लेखेको यही नारायणी नदीको किनारमा हो। त्यसै गरी के भन्छन् यो वेदव्यास ऋषिको त्यो वेदव्यासको त गुफा नै छ तनहुँको दमौलीमा, त्यहाँ उहाँले त्यहाँनिर चाहिँ महाभारत लगायतका चाहिँ शास्त्रहरू लेख्नुभएको भन्ने कुरो छ। र परशुराम ऋषि जन्मेको, यज्ञ गरेको, तप गरेको या आफ्नो जीवन व्यतीत गरेको भनेको हाम्रो डडेलधुराको जोगबुढा, त्यहाँ अहिले परशुराम धाम बल्ल बल्ल बन्दैछ त्यो महाकाली नदीको किनारमा। त यस्ता तमाम क्षेत्रहरू छन् जुन क्षेत्रहरू चाहिँ कस्तो भन्दा हाम्रा चाहिँ ऋषिमुनिहरूसँग जोडिएको ज्ञान भूमि हो नि त नेपाल। त्यस कारणले अधिकांश ऋषिमुनिले आएर तपस्या गरेका छन्। देवघाटमा एकजना यो चाहिँ भागवतमा एकजना राजाको नाम आउँछ भरत भनेर, उहाँले चाहिँ आफ्नो राजपाट छोडेर यहाँ चाहिँ तपाईँको देवघाटमा आएर तपस्या गरेर राजाबाट उहाँ मुनि हुनुभयो कि भरत मुनि भनेर, त्यसपछि उहाँको नाम रह्यो। त्यसै गरी भगवान् श्रीकृष्णले पनि यो नेपालमा आएर चाहिँ 6 महिना चाहिँ भगवान् शिवको तपस्या गर्नुभयो भनेर महाभारतमा पढ्न पाइन्छ। यी तमाम कुराहरू के हुन्छ भन्दाखेरि यी तमाम कुराहरू यो ठाउँ नै देवी देवताले चुनेको ठाउँ, यो ठाउँ नै चाहिँ ऋषिमुनिहरूले आएर तपस्या गरेर सिद्धि प्राप्त गरेको ठाउँ। फेरि हिन्दूको मात्र होइन, बुद्धिस्टको पनि त्यही छ क्या। गुरु रिम्पोन्सेले फर्पिङमा आएर चाहिँ तपाईँ तपस्या गर्नुभयो। त्यसै गरी नरोपा तिलोपा भनेर दुईजना हाम्रो बुद्धिस्टमा पढ्न चाहिँ छ, त्यो दुईजना चाहिँ गुरु चेलाको कहानी आउँछ। उहाँहरूले यही पशुपतिनाथमा चाहिँ तपाईँको बागमती नदीको किनारमा तपस्या गरेर वज्रयोगिनीको तपस्या गरेर महासिद्धि प्राप्त गरेको। वज्रयोगिनीले उहाँहरूलाई तिमीहरू ल अब महासिद्ध भयो भनेर वरदान दिनुभएको भनेर। अहिले पनि त्यो तिलोपा र नरोपाको गुफा त्यहीँ छ पशुपतिनाथमा। त्यसै गरी भगवान् बुद्ध यही ठाउँमा जन्मेको। भनेपछि यो ठाउँ नै के हो त भन्दा यो देवी देवताले चुनेको ठाउँ, ऋषिमुनिहरूले चुनेको ठाउँ, यहाँ शास्त्रहरू लेखिएको ठाउँ। अनि कपिलवस्तु, अब जिल्लाहरूको होइन, कपिलवस्तुमा कपिल ऋषि जन्मिनुभयो, उहाँ साङ्ख्य दर्शन लेख्नु भएको कपिलवस्तुमा उहाँको जन्म, उहाँकै नामबाट कपिलवस्तु रह्यो। अब गोरखनाथ बाबा गुरु गोरखनाथ, अब राष्ट्रगुरु नै मान्छौँ हामी। उहाँको चाहिँ थलो गोरखनाथको थलो गोर्खा, माता पार्वतीको थलो पर्वत जिल्ला, माता जानकीको थलो जनकपुर, राजा जनकको त्यही जनकपुर, अष्टावक्र ऋषि त्यही जनकपुरको, गार्गी उहाँ चाहिँ महिला ऋषि भन्नु पऱ्यो, उहाँ पनि त्यही जनकपुरको होइन। किराँत सभ्यताको खुवालुङ ढुङ्गा यही चाहिँ नेपालभित्रै। त्यतापट्टि तपाईँ बुढा सुब्बा हेर्नुभयो यही नेपालभित्र, हलेसी महादेव यही नेपालभित्र। त पारुवाङ सुम्निमाको जति पनि कहानीहरू छ सबै यही चाहिँ हाम्रो पूर्व पहाडसँग जोडिएको छ भन्दाखेरि यो ठाउँ नै मैले भन्न खोजेँ के हो त, निचोड दिन खोजेँ के हो त भन्दाखेरि यो मान्छेले रोजेको ठाउँ होइन कि देवी देवताले रोजेको ठाउँ हो, ऋषिमुनिहरूले रोजेको ठाउँ हो। त यस्तो ठाउँलाई कसको इच्छा अपेक्षा अनुसार हामीले धर्मनिरपेक्ष बनायौँ, कसको स्वार्थ पुरा गर्नलाई धर्मनिरपेक्ष बनायौँ, त्यो गलतीलाई सुधार्ने कि नसुधार्ने। यी तमाम कुराहरू थाहा पाइसकेपछि आफ्नो सभ्यता जोगाउनलाई, आफ्नो पहिचान जोगाउनलाई, आफ्नो परम्परा जोगाउनलाई हामी नजागे भने, हामी सक्रिय भएनौँ भने, हामीले योगदान गरेनौँ भने कसले आएर गरिदिन्छ? विदेशीले त आएर गरिदिनेवाला छैन क्या। अब एउटा चाहिँ श्रीमद् भगवत गीता पढेर त्यहीँ भित्रबाट एउटाले साइकोलोजी निकाल्छ, मनोचिकित्सा यसैभित्र छ भन्छ, उसले मनोचिकित्साको थ्योरी डेभलप गर्छ। अर्कोले आउँछ होइन यसमा त भौतिक विज्ञान रहेछ भने भौतिक विज्ञानको थ्योरी डेभलप गर्छ। अर्कोले भन्छ यसमा त आत्मअनुशासनको कुरा पो रहेछ भन्छ, आत्मअनुशासन सम्बन्धी कसरी चाहिँ के भन्छन् तनावमुक्त जीवन बाँच्ने भने त्यसबारे थ्योरी निकाल्छ। एउटै श्रीमद् भगवत गीता समातेर या एउटै उपनिषद समातेर या एउटै चाहिँ वेदको मन्त्र समातेर। अनि हामीलाई चाहिँ के सिकाइन्छ भन्दा मार्क्स जिन्दाबाद, लेनिन जिन्दाबाद, माओ जिन्दाबाद, गान्धी जिन्दाबाद, यो चाहिँ अन्धविश्वास है, यो चाहिँ पाखण्ड, यो चाहिँ रूढिवाद हो, यसलाई उखाल्नुपर्छ, यसलाई चाहिँ भत्काउनुपर्छ, अनि मात्र हामी अगाडि बढ्न सक्छौँ। यदि यो भत्काउनु पर्ने चिज हुन्थ्यो भने संसारका सम्पन्न भनिएका देशमा उनीहरू आफ्ना विद्यार्थीहरूलाई किन यो कुरा सिकाउँदैछन्? त्यहाँका स्कलरहरू किन यो विषयमा अध्ययन गर्दैछन्? त्यहाँका युनिभर्सिटी एकजना होइन टिम बनाएर त्यसमाथि चाहिँ रिसर्च गरेर थ्योरी डेभलप गरिरहेको छ उनीहरूले। अस्ति भर्खर श्रीकृष्ण जन्माष्टमीको उपलक्ष्यमा अमेरिकाको डल्लास भन्ने चाहिँ ठाउँमा 2000 अमेरिकन विद्यार्थीहरूले 5 घण्टा लगाएर श्रीमद् भगवत गीताका 700 मन्त्र श्लोकहरूको उच्चारण गरे उनीहरूले। त्यो के आवश्यकता छ र उसलाई त्यहाँ चाहिँ श्रीमद् भगवत गीता उच्चारण गर्नलाई? हाम्रो यहाँ न राज्यले गर्छ, जस्तो अहिले तीज आइरहेको छ, मानौँ यदि राज्य आफ्नो संस्कृतिप्रति संवेदनशील भइदिने हो र यसलाई व्यवसायीकरण गरिदिने हो भने अहिले तीज आइरहेको छ त दरखानाको लागि त्यो अमेरिकाको उपराष्ट्रपति त्यो महिलालाई बोलाए नि हुन्छ, या सी जिनपिङको श्रीमती बोलाए पनि हुन्छ, नरेन्द्र मोदीकै क्याबिनेटको एकजना महिला मन्त्री बोलाए पनि हुन्छ, या रसियाको एकजना चाहिँ गण्यमान्य महिला बोलाएर ल हाम्रो चाहिँ संस्कृति हो यो, तिमी आऊ हाम्रो देशमा दरखाना आऊ,
हामी तिमीलाई चाहिँ चेलीको रूपमा स्वागत गर्छौँ भनेर व्यवसायीकरणको दृष्टिले हामी गयौँ भने त ती त्यत्तिकै अन्तर्राष्ट्रिय रूपले स्थापित हुन्छ त। तर त्यसलाई त हामी गर्नै चाहँदैनौँ, त्यतातिर त हामी दिमागै दिन लगाउन चाहँदैनौँ। हाम्रो चाहिँ नेपालमा बुद्ध जन्मिनु भयो भनेर हामीले जो मिडियामा कराउनै पर्दैन क्या। विश्वका बुद्धिस्ट राष्ट्रका धर्मगुरुहरू, त्यहाँका चाहिँ ठुला ठुला राजनीतिज्ञहरू जसले भगवान् बुद्धलाई मान्नुहुन्छ, या त्यहाँका चाहिँ अरू पत्रकार होलान्, धार्मिक व्यक्ति होलान्, तिनलाई यहाँ बोलाएर एउटा अन्तर्राष्ट्रिय सम्मेलन मात्रै गरिदिउँ भने सारा विश्वको मिडियाले आफै फुक्दिन्छ कि बुद्ध त नेपालमा जन्मिनु भयो भने हामीले त त्यसमा केही गर्नै पर्दैन। त्यसै गरी एउटा चाहिँ अन्तर्राष्ट्रिय हिन्दू सम्मेलन नेपालमा गरिदिने हो भने त्यसैले सारा विश्वमा प्रचार गर्छ मुक्तिनाथको चाहिँ देश, पशुपतिनाथको देश, माता जानकीको देश, माता पार्वतीको देश, गौतम बुद्धको देश, ऋषिमुनिहरूले तपस्या गरेर सिद्धि प्राप्त गरेको देश, धर्मग्रन्थहरू लेखिएको देश, अनादिकालदेखि देवी देवताले बास गरेका देश हो भने आफै प्रचार हुन्छ नि। त के हो त भन्दा अलि व्यावसायिक दृष्टिकोण राख्न सक्नु पर्यो, सिक्नु पर्यो। त्यसको लागि त आफ्नो चाहिँ संस्कृतिको अध्ययन गर्नु पर्यो, आफ्नो चाहिँ शास्त्रहरूको अध्ययन गर्नु पर्यो, आफ्नो चाहिँ संरचनाहरूको अध्ययन गर्नु पर्यो, अनि पो त्यतापट्टि जान सकिने हो त। ती कुराहरू नभइरहेको हुनाले ती कुराहरू तपाईँ हामी मार्फत जानु पर्यो, तपाईँ हामीले त्यसलाई स्थापित गर्नु पर्यो भनेर एउटा अनुरोध गर्नको लागि पनि, आफैले आफैलाई मूल्याङ्कन गरौँ भन्नको लागि पनि हामीले चाहिँ यो चाहिँ सङ्गठन विस्तारका कार्यक्रमहरू गर्दैछौँ। यस पछाडि अब 24 गते के अरे हाम्रो बृहत धार्मिक सम्मेलन पनि हामीले काठमाडौँमा गर्ने भनेका छौँ। त्यसबारेमा गुरुले जानकारी दिनुहोला। यति भन्दै मेरो भनाइ चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। सङ्गठनका अध्यक्षज्यू र उपाध्यक्ष अभिषेकज्यूले यहाँहरूलाई कतिपय कुराहरू प्रश्न पारिसकेको अवस्था हो। अब यो समयलाई मध्यनजर गर्दै आज हामी यो 11 नम्बरको यो नेपाल सनातन धर्म संस्कृति सङ्गठनको वडा कमिटी घोषणा गर्न गइरहेका छौँ। यसमा पहिले म सबै यहाँ उपस्थित महानुभावहरूको म नाम पढ्नेछु, त्यसपछि गुरुज्यूबाट गुरुबाट चाहिँ खाजा लगाएर हिन्दू भने धर्म पनि त्यो गर्नुहुन्छ। अब यो यस प्रकार गर्नुभएको रहेछ हाम्रो केदारजीले। आगामी 2069 भाद्र 12 गतेका दिन नेपाल सनातन धर्म संस्कृति सङ्गठन गठन गर्नको लागि सम्पूर्ण उपस्थित भेलाबाट पदाधिकारी चयन गर्ने निर्णय गरियो भन्नुभएको रहेछ। यसमा हामीले यो सङ्गठनलाई अझ बृहत होस् र सङ्गठनको चाहिँ एउटा सङ्गठित स्वरूप मजबुत होस् भन्नको लागि हाम्रा 2 जना अध्यक्षको व्यवस्था गरिएको छ। यसमा हाम्रा अग्रज आदरणीय गुरु हुनुहुन्छ, उहाँ चाहिँ कृष्णबहादुर खड्काज्यूलाई अध्यक्ष राख्नुभएको रहेछ। त्यस्तै गरी अर्का अध्यक्षको रूपमा उहाँ चाहिँ शारीरिक रूपमा पनि अलिकति चलायमान हुनुभएको हुनाले यो सङ्गठनमा चाहिँ अलिकति मेहनत गर्नुपर्ने भएको हुनाले सहयोगको रूपमा अर्को अध्यक्ष नै भनेर टिकाराम पुरीज्यूलाई। त्यस्तै गरी उपाध्यक्षमा पनि 2 जना राखिएको छ, केदार थापाज्यू, त्यस्तै गरी केदार खड्का जसले यो कार्यक्रमलाई संयोजन गर्नुभयो आज। त्यस्तै गरी सविता खड्कालाई कोषाध्यक्ष सविता खड्काज्यू गरिन्छ। त्यस्तै गरी भोजराज खनाल सचिव, भरत केसी सदस्य, प्रहलाद केसी सदस्य, शिवराम केसी सदस्य, शिवराम खड्का हुनुहुँदो रहेछ। त्यस्तै गरी अनिश बोगटी पनि सदस्य। त्यस्तै हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ यस समाजमा, यो भर्खरै यो सच्चाइमा पनि धेरै ठुलो सङ्घर्ष गरिरहनु भएको श्याम श्रेष्ठज्यूलाई पनि सदस्य। त्यस्तै गरी यो पारिपट्टि गाउँबाट राजन बुढाथोकीज्यू, रविन्द्र खड्काज्यू, दिनेश खड्का, मोतीराम खड्काज्यू, प्रवीण खड्काज्यू, त्यस्तै हरिशरण खड्काज्यू, त्यस्तै हरिहर खड्काज्यू र इन्द्र गिरीज्यू गरी यो आजको कमिटी
19 सदस्य बनेको छ। यो कमिटीलाई निरन्तर रूपमा अब यसलाई अगाडि बढाउँदै जानेछ भन्ने आशा राखेका छौँ र यस्तै गरी अहिले गुरुले भनेअनुसार यो सङ्गठनको नीतिअनुसार एकजना व्यक्तिले 10 जना 10:10 को रूपमा हामीले यसलाई वृद्धि गर्दै लाने एउटा नीति छ सङ्गठनको। यसलाई सबै साथीहरूले आत्मसात गरी यसलाई अगाडि बढाउनु हुनेछ भन्ने आशा पनि म राख्दछु। आजको कार्यक्रमलाई त्यस्तो औपचारिकता नदिएको हुनाले हामीले यहाँ सभापतित्वको व्यवस्था गरिएको छैन र अब यहाँ सबै पदाधिकारी साथीहरूलाई गुरुबाट टीका र सम्मान गरिसकेपछि आजको कार्यक्रमलाई समापन गरिएको मानिनेछ। धन्यवाद। त्यस्तै अर्का अध्यक्ष टीकाराम पुरीज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। टिका लगाइदिन्छु, तपाईँ खाना लगाइदिनु। त्यस्तै गरी उपाध्यक्ष केदार थापाज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। यतै बस्नु, फोटो खिच्नुपर्छ। यतै बस्नु, उभिउँ न। त्यस्तै गरी केदार खड्काज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। प्रभु धन्यवाद छ। त्यस्तै गरी कोषाध्यक्ष सविता उहाँ पनि बाहिर हुनुहुनेछ। त्यस्तै गरी सदस्य साथी भरत केसीज्यूलाई अगाडि आइदिनु अनुरोध गर्छु। त्यस्तै गरी प्रहलाद केसीज्यूलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। शिवराम खड्काज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सचिवज्यू उठ्नु भएको थियो, खोइ सचिवज्यू बोल्नु। सचिवज्यू भोजराज खनालज्यू, मैले माफ गर्नु होला। त्यस्तै गरी अनिश बोगटीज्यूलाई अगाडि आइदिनु अनुरोध गर्दछु। त्यस्तै गरी श्याम श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। तपाईँलाई विशेष बधाई छ है, त्यहाँबाट हटाएरै छोड्नु उहाँको ठुलो योगदान छ यसमा। सम्मान गर्नुपर्छ हाम्रो सङ्गठनमा। अझै अलिअलि बाँकी छ क्या? अझै अलिअलि बाँकी छ क्या? त्यस्तै गरी राजन बुढाथोकीज्यूलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। सूचना दिन्छ। रविन्द्र खड्काज्यूलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। दिनेश खड्काज्यूलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। सबै यतै बस्नु, फोटो खिच्नुपर्छ। अब त्यहाँ आउनुहोस्। त्यस्तै गरी मोतीराम खड्काज्यूलाई अगाडि आइदिनु अनुरोध गर्दछु। त्यस्तै गरी प्रवीण खड्काज्यू उहाँ पनि हुनुहुन्न है। हरिशरण खड्काज्यू, हरिहर खड्काज्यू, इन्द्रगिरिज्यू हुन्छ। ल अब हामी सबैजना गुरुको साथमा एउटा फोटो खिचौँ। त्यसपछि आज आउनुहोस्। समाजको आवाज.com